सम्पूर्ण साथीहरुलाई नमस्ते एवं हार्दिक स्वागत छ। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ लक्ष्मीको युट्युब च्यानल र लक्ष्मीको युट्युब च्यानल मार्फत हामीले हरेक दिन कुनै न कुनै विषयवस्तुहरुमा नयाँ भिडियोहरु लिएर उपस्थित हुने गरेका छौं। आज पनि म तपाईहरुलाई एउटा नयाँ विषयवस्तुमा चाहिँ भिडियो लिएर आएको छु, जुन चाहिँ तपाईले थाहा पनि पाइसक्नु भएको छ कभरमा हेरेर। यति बेलाको भिडियो तपाईहरुमा प्रस्तुत गर्न चाहन्छु। म तपाईलाई आज दिने भिडियोको बारेमा कभरबाट हेरेर थाहा पाइसक्नु भएको छ। च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकन थिच्न नभुल्नु होला। अब भने हामी विषयवस्तुतर्फ सुरु गर्नेछौं। आजको विषयवस्तुमा नेपाल स्टक एक्सचेन्ज लिमिटेड के हो, कसरी हेर्ने, के कुरा हेर्न मिल्छ भन्ने बारेमा चाहिँ यो भिडियो रहेको छ। अब भने सुरु गर्नेछौं भिडियो। हामीले कसरी हेर्न सकिन्छ नेपाल स्टक एक्सचेन्ज त्यसको बारेमा हेरौं। त्यसको लागि तपाईहरु सबैभन्दा पहिले आफ्नो गुगल क्रोम अर्थात गुगल ब्राउजर जे छ त्यसमा जानु होला। त्यसपछि तपाईले गुगलमा सर्च गर्नु होला। तपाईले सर्च गर्न सक्नुहुन्छ NEPALSTOCK.com भनेर हान्न सक्नुहुन्छ है। त्यसपछि चाहिँ तपाईले सिधै सर्च गर्न सक्नुहुन्छ। तपाईले सिधै सर्च गर्नको लागि nepalstockexchange.com हानिसकेपछि चाहिँ तपाईले यहाँ देखाइएको लिंकमा क्लिक गर्नु होला। तपाईहरुको लिंक यस्तो खालको खुल्ने छ। यो खालको खुलिसकेपछि तपाईले अब चाहिँ कहाँबाट के हेर्ने भन्ने बारेमा चाहिँ म यति गरिसकेपछि चाहिँ तपाईको यस्तो खालको खुल्ने छ। जस्तो नेपाल स्टक एक्सचेन्जको चाहिँ वेबसाइट यसरी खुल्ने छ। यहाँ खुलिसकेपछि तपाईले यो पुरानो वेबसाइट हो। यदि तपाईलाई नयाँ वेबसाइट चाहिन्छ भने यहाँनिर तपाईले न्यू वेबसाइट भनेको देख्नु भएको छ। यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। यहाँ माथितिर चाहिँ तपाईको न्यू वेबसाइट भनेर दिएको छ। त्यसमा क्लिक गर्न सक्नुहुन्छ। अब यहाँ सबैभन्दा पहिले चाहिँ यो तपाईको होम पेज हो। यो होम पेज हो। होम पेजमा चाहिँ के कुरा छ त्यो बारेमा हेरौं। सबैभन्दा पहिले चाहिँ यहाँबाट हेर्ने छौं हामी। होम छ, नेप्से डाटा छ। नेप्से डाटा भित्र पनि धेरै कुराहरु छ। त्यसपछि चाहिँ मिडिया भित्र पनि धेरै कुराहरु छ। एबाउट अस भित्र चाहिँ तीनवटा कुरा छ। त्यसैगरी इभेन्ट छ, अनि कम्पनी लिस्टिङमा चाहिँ कुराहरु छ, रिपोर्ट्सका कुराहरु छ, ब्रोकरको कुरा छ र मार्केट डेप्थको कुरा छ। यसरी चाहिँ मेनु चाहिँ यहाँ यति छ। त्यसैगरी चाहिँ तपाईको यहाँनिर तलपट्टि अलि तलपट्टि हेर्न सक्नुहुन्छ। यहाँनिर मार्केट क्लोज भनेर लेखेको छ। अहिले चाहिँ मार्केट बन्द छ भन्नु खोजेको। मार्केट क्लोज छ भनेको चाहिँ मार्केट बन्द छ भनेको यदि 10 तपाईको 10:30 या अब तपाईको 11 बजे हुनु 11 बजेदेखि 3 बजेसम्म चाहिँ यहाँ तपाईको मार्केट ओपन भनेर देखाएको हुन्छ है। मार्केट ओपन भनेर देखाएको हुन्छ। त्यो आइतबारदेखि बिहीबारसम्म जुन चाहिँ दिन कारोबार चलेको छ त्यो दिन मार्केट ओपन हुन्छ। तपाईले यसबाट चाहिँ धेरै कुराहरु हेर्न सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट कुराहरु छ, हेर्नु होला। अब जस्तो यहाँ एज अफ 2021-29-15 भनेको छ। यो भनेको 2021 को 4 महिना 29 गते अर्थात अप्रिल 29 को डेटा हो। 3 बजे अर्थात अन्तिमको 3 बजे लास्ट 3 बजेको डेटा हो यो है। र तपाईले यहाँनिर के कुराहरु हेर्न सक्नुहुन्छ भने जस्तो यहाँनिर मार्केट क्लोज भनेको छ अहिले मार्केट बन्द छ। तपाईको शेयर भोल्युम कति छ हैन, कति कारोबार भयो त्यो दिन चाहिँ कति कारोबार भयो भनेर यहाँनिर देखिन्छ। त्यसैगरी यहाँनिर टर्नओभर चाहिँ त्यो दिन कति रुपैयाँ बराबरको कारोबार भयो है। यो 29 गतेको डेटा। त्यसैगरी नेप्से यहाँनिर तपाईको बढ्यो भने चाहिँ यो दुईटैमा ग्रीन, यसमा चाहिँ ग्रीन लगाउँछ। नेप्से बढ्यो भने यो बढ्यो भने यसमा पनि ग्रीन लगाउँछ। दुईटै घट्यो भने दुईटैमा रेड लगाउँछ। एउटा मात्रै घट्यो भने एउटामा रेड लगाउँछ। यहाँ अहिले कलर जुन ग्रीन देख्दै हुनुहुन्छ त्यो चाहिँ बढ्यो भन्न खोजेको छ। 2611.10 25.82 अंकले बढ्यो। अर्थात अस्तिको 28 को भन्दा 29 को चाहिँ एक दिनमा चाहिँ 1% ले बढ्यो भन्न खोजेको छ। त्यसपछि यहाँनिर चाहिँ तपाईको टर्नओभरको कुरा देखिन्छ। टर्नओभर कतिले भयो, टोटल कतिवटा शेयर बिक्री भयो, कति पटक ट्रान्ज्याक्सन भयो, कति एउटा स्क्रिप्ट चाहिँ किनबेच भयो र यहाँ मार्केट क्यापिटलाइजेसन कति भयो र फ्लोट मार्केट क्यापिटलाइजेसन कति भयो भनेर यहाँ तपाईले यसरी हेर्न सक्नुहुन्छ। यो एकदम इम्पोर्टेन्ट छ यो। त्यसैगरी चाहिँ तपाईको इन्डेक्सको कुरा। यहाँ तपाईले नेप्से इन्डेक्स भनेर देख्नु भएको छ। यो नेप्सेको इन्डेक्स हो। यो चाहिँ नेप्सेको इन्डेक्स चाहिँ तपाईको बिहान 11 बजेदेखि 10 बजे है 10:30 बजेदेखि पछाडी चाहिँ नेप्से कति के भयो भनेर यसरी तपाईले एक मिनेटको चाहिँ यसरी हेर्न सक्नुहुन्छ। जस्तो यहाँ तलपट्टि दिएको छ। यहाँनिर 14:57 थर्सडे अप्रिल भनेर दिएको छ। यसरी 57 58 59 यसरी चाहिँ प्रत्येक मिनेटको चाहिँ तपाईले 3 बजेसम्मको हेर्न सक्नुहुन्छ यसरी डाटा पुरै है। यो बारले चाहिँ के जनाउँछ भने एक दिनमा चाहिँ नेप्से यहाँ थियो, यसरी तल घट्यो, त्यसपछि बढ्यो, फेरि घट्यो, फेरि बढ्यो, बढ्दै लास्टमा आएर चाहिँ यहाँनिर गएर रोकियो, यहाँनिर चाहिँ बढ्यो भनेर देखाएको छ एक दिनको। तपाईले अरु दिनको पनि यहाँ हेर्न सक्नुहुन्छ। आफ्नो डेट राखेर कतिदेखि कतिसम्मको भनेर डेट राखेर हेर्न सक्नुहुन्छ। वीकली हेर्न मन लाग्यो भने वीकली यहाँबाट 1W मा क्लिक गरेर राख्न सक्नुहुन्छ। यो 1 वीकको। त्यसैगरी चाहिँ तपाईको 1 मन्थको हेर्न सक्नुहुन्छ। एक महिनामा चाहिँ नेप्से घट बढ के भयो भनेर हेर्न सक्नुहुन्छ हैन।
त्यसैगरी यहाँ 1 क्वार्टरको होइन, त्यसैगरी यहाँ 1 इयरको, यसरी चाहिँ तपाईँले नेप्से जुनसुकै टाइमको पनि हेर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँको यहाँनिर नेप्से इन्डेक्स भएको ठाउँमा चाहिँ सेन्सिटिभ हेर्ने कि फ्लोइड हेर्ने कि सेन्सिटिभ फ्लोइड हेर्ने कि तपाईँले हेर्न सक्नुहुन्छ। सब इन्डेक्समा जस्तो तपाईँको ब्याङ्किङको त्यो दिन बढ्यो कि घट्यो प्रत्येक मिनटको हुन्छ। त्यसै गरी चाहिँ तपाईँको होटल, हाइड्रो पावर होइन, नन लाइफ, लाइफ सबैको तपाईँले यहाँबाट चाहिँ सब इन्डेक्स चुज गर्न सक्नुहुन्छ। कम्पेयर पनि गर्न सक्नुहुन्छ तपाईँले। कुनै कम्पेयर गर्नको लागि यहाँनिर तपाईँले सेन्सिटिभ र नेप्से चाहिँ कम्पेयर चाहिँ लगातार गइरहेछ कि तलमाथि भएर गएको छ यसरी हेर्न सक्नुहुन्छ। कम्पनी चाहिँ कुनै एउटा चुज गरेर हेर्न पनि सक्नुहुन्छ। कुनै एउटा कम्पनी जस्तो अजोडको हेरौँ, अजोडको त्यो दिनको बिहान तपाईँको 10:30 तिर के अरे 11 होइन 11 बजेदेखि त्यस पछाडिको तपाईँको 3 बजेभित्रको चाहिँ हेर्न सक्नुहुन्छ यहाँ है। यसरी तपाईँले 1 डे 1 विक सबैको, कम्पनीको पनि 1 डे 1 विक 1 क्वार्टर सबैको चाहिँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ है। यो चाहिँ डेटा एकदमै महत्त्वपूर्ण। त्यसै गरी मार्केट इन्फर्मेसन भनेर तल दिएको हुन्छ। मार्केट इन्फर्मेसनमा चाहिँ नेप्से, सेन्सिटिभ, फ्लोइड यहीँबाट जसरी तपाईँले हेर्नुहुन्थ्यो त्यही कुरा हो। यहाँबाट इन्डेक्समा गएर के अरे यहाँ इन्डेक्समा गएर तपाईँले यो 4वटा कुरा जसरी हेर्नुहुन्थ्यो त्यसरी चाहिँ तपाईँले यहाँनिर चाहिँ यो नम्बरमा हेर्न सक्नुहुन्छ। यो तथ्याङ्क हो, माथिको चाहिँ चार्ट हो है। त्यसै गरी तल चाहिँ सब इन्डेक्स यहाँ नम्बरमा दिएको छ, माथि चाहिँ केमा त यो भनेको चार्टमा देखाउँछ। त्यही नै फरक है। अब जस्तो त्यो दिन चाहिँ इन्भेस्टमेन्ट सेक्टरको चाहिँ 97.45 भएछ टोटल, 0.11ले चाहिँ घट्यो भनेर देखाएको छ। अर्को चाहिँ होटल एन्ड टुरिज्मको पनि 27.77 अङ्कले घट्यो, अरू सबै बढेको थियो होइन। यसरी चाहिँ तपाईँले यो कम्पनीहरूको बारेमा चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर तपाईँले साइडमा यहाँनिरबाट यसरी तपाईँले हेर्नुभयो भने यहाँनिर देखाउँछ धितोपत्र बजार मूल्यमा प्रभाव पार्ने सूचना भनेको यहाँनिर नोटिसहरू देखाउँछ। तपाईँलाई इन्फर्मेसन सेन्टर भनेर चाहिँ यहाँनिर कुनको बुक क्लोज भयो, कुनको के भयो, कुनले गर्दैछ भन्ने कुरा यहाँ देखाउँछ। टिएमएसको युजर मेन्युअल तल तपाईँले चलाउन जानु भएको छैन भने यहाँबाट हेर्न सक्नुहुन्छ। नेप्से मार्केट भनेकोमा चाहिँ टप गेनर भनेको छ। टप गेनरमा तपाईँले अब सबभन्दा त्यो दिन सबभन्दा धेरै पर्सेन्टले बढेकाको आधारमा चाहिँ यहाँ देखाउँछ। जस्तो त्यो दिन एसएचइएल बढ्यो होइन, त्यसै गरी एमएलबिएसएल बढ्यो, बिबिसी बढ्यो होइन, यो भनेको सिङ्गटे हाइड्रो है। यसरी चाहिँ यो बढ्यो टप गेनरमा। त्यसै गरी टप लुजर यसरी हेर्न सक्नुहुन्छ कुन कुन सबभन्दा घट्यो। त्यसै गरी चाहिँ तपाईँको नम्बर टप स्टक बाई नम्बर अफ ट्रान्जेक्सनको आधारमा सबैभन्दा बढी चाहिँ 2684 पटक चाहिँ निफ्रा ट्रान्जेक्सन भएको रहेछ। त्यस पछाडि चाहिँ एएचबिसी भएको रहेछ भनेर यसरी देखियो। त्यस पछाडि चाहिँ टप ट्रेडको आधारमा सबभन्दा बढी किनबेच कुन भयो होइन। त्यसै गरी चाहिँ तपाईँको टर्नओभर त भइहाल्यो होइन, टर्नओभर भनेको सबभन्दा बढी चाहिँ मूल्यको आधारमा है। त्यसै गरी चाहिँ सेक्सन वाइज समरी भनेर ब्याङ्कको कति भयो टर्नओभर त्यो दिन, कति पटक ट्रान्जेक्सन भयो, टर्नओभर भोल्युम कति रह्यो, फाइनेन्सको कति भयो, यस्तै। जस्तो कमर्सियल ब्याङ्कको 12,151 पटक ट्रान्जेक्सन भयो, कमर्सियल ब्याङ्कको मात्रै। टर्नओभर भोल्युम हेर्ने हो भने यति रो यति किता। त्यसै गरी चाहिँ भ्यालु चाहिँ यति बराबर यति मूल्य बराबरको चाहिँ टर्नओभर भयो। एन्युअल ट्रेडिङ स्टाटस भनेको चाहिँ 52 हप्तामा सबैभन्दा बढी कुन, सबैभन्दा कम कुन, 26 विकको कुन, आधा वर्षको 6 महिनाको कुन, यसरी चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। सबभन्दा बढी कुन कारोबार भयो, सबभन्दा कम कुन कारोबार भयो, यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी यसको अलिकति तपाईँले माथिपट्टि यहाँनिर चाहिँ मेनुको पनि सबैभन्दा माथिपट्टि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ होम भनेको छ, त्यसै गरी चाहिँ यहाँ मार्केट डेप्थ भनेको छ, 2 डेज प्राइस भनेको छ, अनि त्यसै गरी फ्लोर सिट, लास्ट लिस्टेड कम्पनी, डाउनलोड, कन्ट्याक्ट अस, कम्पनी लगइन, न्यू वेबसाइट, भिडियो ट्युटोरियल। त्यसै गरी चाहिँ तपाईँले चाहिँ केही क्वेसन सोध्न चाहनुहुन्छ भने त्यहाँ। त्यसै गरी यहाँनिर कम्पनी भनेको छ, क्वेट भनेर चाहिँ यहाँ तपाईँले कम्पनी कुनै कम्पनी एउटा जस्तो हानेर चुज गर्नु, एआइएल भनेर चाहिँ गो गर्नु भने तपाईँलाई अजोडको बारेमा यहाँ यसरी देखाउँछ, अजोडको बारेमा, कम्पनीको बारेमा होइन। यो चाहिँ यसरी डिटेल कुराहरू देखाउँछ। त्यसै गरी तपाईँले होममा जानुभयो भने फेरि त्यही कुराहरू कति मार्केट बढ्यो कति घट्यो रिसेन्टको हेर्न पाइन्छ। त्यसै गरी चाहिँ तपाईँले यहाँनिर तपाईँले एउटा कुरा के हेर्न सक्नुहुन्छ भने नेप्से डाटामा गएर 2 डेज सेयर प्राइसमा जानुभयो भने तपाईँले आजको सेयरको प्राइसहरू, जस्तो यो आजको भनेको यो 29 तारिकको हो, त्यहाँदेखिबाट बन्द छ नि त बजार। 29 तारिकको हेर्न पऱ्यो भने यो 29 को भयो, फेरि अब 30 गते आयो भने 30 तारिकको फेरि यहाँ देखिन्छ होइन। यसरी चाहिँ तपाईँले यहाँ 2 डेज सेयर प्राइसमा गएर तपाईँले हरेक सेयरको मूल्य हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ फ्लोर सिट, दोस्रोमा फ्लोर सिट भनेको छ, तपाईँले त्यहाँबाट नजानु भयो भने यहाँबाट जानुभयो भने हुन्छ फ्लोर सिट भनेर।
अब फ्लोर सिटमा सबैभन्दा कुन कारोबार भयो होला, आफ्नो कम्पनी कतिको किन्या होला, कतिको कारोबार भयो होला भनेर हेर्नको लागि तपाईँले यहाँनिर गएर स्टक छान्नु होला होइन। यसरी तपाईँको यहाँ स्टक हुन्छ, तपाईँले स्टक छान्नु होला। जस्तो कुनै एउटा कम्पनीको हेरौँ है, जस्तो तपाईँको कुन हेरौँ भने अप्पर हेरौँ न त। यहाँ अप्परको चाहिँ जस्तो अब तपाईँले यहाँ यो कन्ट्याक्ट नम्बर चाहिँ तपाईँको उसमा हुन्छ। यदि तपाईँले किनेको हेर्न चाहने भने यहाँ हानेर हेर्न सक्नुहुन्छ, यो खासै आवश्यक भएन। बायर भनेको चाहिँ किन्ने, जस्तो 58ले कति अप्पर किन्यो त, सेलर चाहिँ नराखौँ। सेलर पनि जस्तो 58ले 57बाट अप्पर किन्यो कि किनेन भनेर हेर्नको लागि चाहिँ यसरी क्लिक गरेर हेर्न सक्नुहुन्छ। 58ले 57बाट किनेन, 58ले 55बाट किन्यो कि किनेन त अप्पर, यसरी तपाईँले हेर्न सक्नुहुन्छ। 58ले 55बाट त्यो दिन अप्पर किनेको भनेको 295 किता किनेको रहेछ है। यसरी चाहिँ कुनले कहाँबाट किन्यो। अब 58ले मात्रै कति किन्यो भनेर हेर्नलाई सेलरै नराखिकन हेर्नुभयो भने तपाईँको टोटल देखिन्छ। जस्तो यहाँ टोटल चाहिँ 15,543 किता चाहिँ अप्पर 58ले बाई गरेको छ। अब 58ले कति सेल गरेको छ त, 58ले कति सेल गरेको छ त अप्पर भनेर सेलको लागि चाहिँ सेलरमा मात्रै राखेर हेर्नुभयो भने यसरी तपाईँको सेल मात्रै 5,945 किता सेल गरेको छ। अब 58ले बाई गरेर 58ले सेल चाहिँ कति गरेको छ, 58ले किन्ने 58ले बेच्ने ल हेर्नु, त्यो चाहिँ कतिवटा कति त 792 किता चाहिँ 58ले 58लाई नै बेच्ने किन्ने गरेको छ। यसरी चाहिँ तपाईँले आफ्नो कम्पनीको फ्लोर सिट कति चाहिँ गछ छैन, कति किनेको छ छैन मान्छेले भनेर तपाईँले यसरी हेर्न सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ नेप्सी डाटामै अन्य कुरा पनि हुन्छ। यसमा चाहिँ तपाईँको डेट वाइज इन्डेक्स हेर्न सक्नुहुन्छ, लास्ट 90 डेजको स्टक वाइज ट्रेडिङ हेर्न सक्नुहुन्छ, 120 दिनको र 180 दिनको एभरेज प्राइसको कुरा पनि हेर्न सक्नुहुन्छ। मिडियामा न्युज एन्ड अलर्टमा जानुहोस्, या प्रेस रिलिजमा जानुहोस्, इन्भेस्टर अवेरनेसमा जानुहोस्। तपाईँको न्युज एन्ड अलर्टमा जानुभयो भने तपाईँको यस्तो अब कहिले चाहिँ के हुँदैछ भन्ने खालका न्युजहरू दिन्छ। जस्तो 25 एजिएम अफ पिआरआइएन बुक क्लोजको डेट चाहिँ यसले तोक्यो भनेर पिआरआइएनको आयो होइन। अब यसको चाहिँ पिआरआइएनको कुरा, यसको चाहिँ न्युज हुन्छ। यो चाहिँ ओरिजिनल न्युज हो, तपाईँले अन्य न्युजहरूमा पनि अन्य कुराहरू देख्न सक्नुहुन्छ, तर यसमा चाहिँ राखिएको न्युजहरू ट्रु हुन्छ। यहाँ क्लिक हेयरमा गएर तपाईँले यसरी हेर्नुभयो भने यसरी चाहिँ जस्तो तपाईँको प्रिन्टको अब एजिएमको कुरा, उसले नोटिस राखेको कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ। पिडिएफ खोल्न समय लाग्ला के होला, यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तो प्रभु इन्सुरेन्सले नै राखेको 25औं साधारण सभा सेयर दाखिला खारेज सम्बन्धमा भनेर भनेको छ। यसको चाहिँ 78 जेठ 6 गते बिहिबार मे 20, 2021मा चाहिँ तोकेको छ र दाखिला खारेज चाहिँ यति भनेर तोकेको छ। हालको चुक्ता पुँजी भनेर यसरी चाहिँ नेपाल इन्सुरेन्सले प्रस्ताव र तपाईँले यहाँबाट लेटर पनि हेर्न सक्नुहुन्छ है। यो चाहिँ न्युजको लागि न्युजहरू तपाईँले यहाँबाट एकदम ट्रु न्युजहरू, स्टकले राखेका न्युजहरू हेर्न सक्नुहुन्छ यहाँ गएर है। त्यसपछि प्रेस रिलिजमा चाहिँ त्यो पत्रकार भेटघाट हुन्छ नि, त्यस्तो खालको यहाँ छैन भन्यो होइन। त्यसै गरी चाहिँ तपाईँको अर्को इन्भेस्टर अवेरनेसको लागि चाहिँ केही सूचना छैन। अब एबाउट असमा चाहिँ यो बोर्डको डिरेक्टरहरू को छ, यसको फोन नम्बरहरू त्यस्तो हुन्छ। कम्पनी लिस्टिङमा गएर हेर्नुभयो भने लिस्टेड कम्पनीभित्र गएर हेर्नुभयो भने कुन कम्पनी अहिलेसम्म लिस्टिङ भएका छन्, यसरी चाहिँ तपाईँले सबै कम्पनीहरू हेर्न सक्नुहुन्छ। अहिलेसम्म चाहिँ कतिवटा कम्पनी लिस्टिङ भयो त, लास्टमा हामीले नम्बर राखेर हेरौँ, अहिलेसम्म 290वटा चाहिँ कम्पनी लिस्टिङ भएका छन् भनेर देखायो है। त्यसै गरी चाहिँ तपाईँको अर्को कम्पनी लिस्टिङमा लिस्टिङ इन्फर्मेसन, प्रोमोटर सेयर कुन छन्, क्लासिफिकेसन अफ कम्पनी भनेर छ। अब यसमा चाहिँ त्यसको क्लासिफिकेसन हेरौँ कुन छ भन्नु भने यहाँनिर तपाईँले गएर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ यहाँबाट है। एडिसनल डकुमेन्टमा गएर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। रिपोर्टका कुरामा विकली रिपोर्टहरू के छ, के आएको छ, यहाँबाट तपाईँले क्लिक गरेर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। मन्थली रिपोर्ट छ, एन्युअली रिपोर्ट छ। एजुकेसनमा जानुभयो भने तपाईँलाई सिकाइएको हुन्छ त्यहाँ, जस्तो स्टकको बारेमा, अन्य कुराहरू, नेपाल स्टक एक्सचेन्जको बारेमा, तपाईँले सेयर ट्रान्सफर, धितोपत्र, यस्ता कुराहरू तपाईँले यहाँबाट यसरी धितोपत्र निष्कासन, बाँडफाँड के हो होइन, धितोपत्र खरिद गर्दा ध्यान दिनुपर्ने कुराहरू के हो, यसरी चाहिँ तपाईँले यहीँबाट पाउनुहुन्छ सबै डिटेलका कुराहरू होइन। यसरी चाहिँ तपाईँले जानकारी लिन सक्नुहुन्छ है। त्यसै गरी चाहिँ तपाईँको अर्को चाहिँ ब्रोकरहरूको बारेमा जानकारी लिनु पर्यो भने ब्रोकरमा क्लिक गर्नु होला। यहाँबाट तपाईँको फोन नम्बरदेखि लिएर सबै कुरा, जस्तो एदेखि पुरै तपाईँको ब्रोकरहरूको सबैको डिटेलहरू यहाँ हुन्छ। यो RWS भनेको चाहिँ यो तपाईँको ब्रान्चको र मेनलाई चाहिँ केही लेख्दैन है त। यहाँ जस्तो
अब यहाँनिर तपाईँको यो सबै यो जस्तो यो 58 भन्नु होइन, नागपोखरीको चाहिँ मेनलाई केही लेखेन होइन, जहाँ ब्रान्च छ त्यसलाई RWS लेख्छ है। अब यसको मुख्य मान्छे को छ, फोन नम्बर कति हो होइन, यस्ता कुराहरू सबै यहाँबाट तपाईँले ब्रोकरको बारेमा हेर्न सक्नुहुन्छ, टोटल ब्रोकरहरूको बारेमा है। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो ब्रोकर कुन हो यहाँ राखेर पनि हेर्न सक्नुहुन्छ है। यसरी चाहिँ सर्च गर्नुभयो भने हुन्छ, नाम राख्नुपर्छ है, यहाँ नासा भनेर हान्नुभयो भने चाहिँ देखाउँछ। त्यसै गरी चाहिँ तपाईँको मार्केट डेप्थको कुरा छ। मार्केट डेप्थको बारेमा चाहिँ कुनै कम्पनी जस्तो अजोडको बारेमा हेरौँ, मार्केट डेप्थको बारेमा हेर्नुभयो भने यहाँनिर यसरी देखिन्छ, पछिल्लो मूल्य कति हो, कति पर्सेन्टले बढ्यो, पहिलाको क्लोज कति हो, ओपन कतिमा भयो, हाई कतिमा छ, लो कतिमा गयो र क्लोज चाहिँ कतिमा भयो भने यसो डिटेल कुराहरू देखिन्छ। त्यसै गरी यहाँनिर तपाईँले स्टकको त सजिलैसँग यसरी चलेको चले गरेर पनि तपाईँले देखाइरहेको हुन्छ, मूल्य चाहिँ चेन्ज भइरहेको चाहिँ देखाइरहेको हुन्छ लाइभ मार्केट है। यसरी चाहिँ तपाईँले यो यहाँका कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। सबभन्दा मेन पार्ट चाहिँ यहाँ होममै रहेको छ, होममा भएका कुराहरू तपाईँले यो हरेक दिन जसो चाहिँ हेर्नुभयो भने कुन चाहिँ सब इन्डेक्स बढ्या छ घट्या छ भनेर हेर्नुभयो भने तपाईँलाई एकदमै जानकारी हुन्छ, फाइदा हुन्छ भन्न चाहन्छु है। र अहिलेलाई यसको बारेमा चाहिँ जानकारी यति नै। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब एवं कमेन्ट गर्न नभुल्नुहोला र छेउमै रहेको बेल आइकन थिच्न नभुल्नुहोला भन्दै यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद।